माघ महिना श्री स्वस्थानी परमेश्वरी को व्रत पूजा आराधना करने महीना हो। पौष शुक्ल पूर्णिमा देखि माघ शुक्ल पूर्णिमासम एक महीना श्री स्वस्थानी परमेश्वरी को व्रत बसी पूजा पाठ करी कथा श्रवण करी श्री स्वस्थानी परमेश्वरी को ध्यान व्रत करने महीना हो। श्री स्वस्थानी परमेश्वरी को कथा श्रवण करने महीना हो। यसरी श्री स्वस्थानी परमेश्वरी को व्रत पूजा कथा श्रवण गर्नाले परमेश्वरीले मनोकामना पूरा गरिदिनुहुनेछ भन्ने विश्वास छ। आज कथा श्रवण गर्ने क्रममा 18 अध्यायमा हामी छौं, अथ अष्टादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली कोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? र पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र म यो अवस्थामा पुगे। तपाईँ बिना म प्राण राख्न सक्दिन। तपाईँ जहाँ जानुभयो म पनि उही जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक श्राप दिए भने आफ्ना स्वामीसित सती गए। वृन्दाले देह त्याग गरिन्। ये अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। ये मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विष्णु भगवान तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँढेमा चढे, सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई, अप्सराले नाची, गन्धर्वले गाना गरी पुष्पवृष्ट गर्दै वृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रथम गण सहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित विदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातलका कुरा कन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातलको मूल रसातलमा पुगे। कस्तो रसातल भने सूर्यको प्रकाश चाहिँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कुट नाग, पद्मनाग, शङ्कर नाग, कुलिक नाग र वरुण नाग बसेका र नागिनहरू पनि हिरा मोती मणिमाणिक्य आदिका गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई बसेका त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई। जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषे, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ वनको नगी चाहिँ शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपा दत्त नाग र धातराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्। त्यहीँ गएर
सुद्याऊ यदि शेष नागले भनेपछि अश्वत्थामा तिनै नागिनी कहाँ गए शंख चूर्ण नाकी स्त्री हीरावती रत्न चूर्ण नाकी स्त्री रत्नावती र कृपा दत्त नाकी स्त्री मृगावती एवं धार्तराष्ट्र नाकी स्त्री मदनावती यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैत्य संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारै जना नागहरू परदेश गए। अनि नागिनीहरू पति परदेश गएपछि चारै जनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई अपार्दै पुगे। ती नागिनीहरूले सुनेर को अपार्दछन् भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्तानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषेश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्तानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्यान्न कालमा श्री स्वस्तानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड़का सुपारी, जौ, तिल, फल फूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओंकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन सिन्दूर अबिर पुष्प माला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर 78 सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मिछोरालाई तथा मिछोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलार गर्नु अनि रात्रिमा जागरण बस्नु। यदि गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको तो व्रत गराई उद्धार गर्नुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराए, स्वस्तानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्तानी परमेश्वरी प्रकट भइन् अनि दर्शन दिन, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भई वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले विन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिन। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले प्रदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्तानी परमेश्वरी भनी प्रसाद झिकेर
आठ रोटी आठ चेता आठ भेली पुष्प आठ पन आठ गुटका सुपारी सगुन समेत आ आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरी अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरी त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमध्ये कुमार अगस्ते संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां नागिनी व्रतकरणम् अष्टादशोऽध्याय आजको कथा यही समाप्त हुन्छ। श्री स्वस्तानी परमेश्वरीले यहाँहरूको मनोकामना पूर्ण गराउनु हुनेछ। आजलाई यति नै, अर्को अङ्कमा हाम्रो भेट हुनेछ। समस्त यहाँहरूलाई नमस्कार।